चाहिँ हामीलाई के छ भने पोजिसन पावर होइन पब्लिसिटी भिजिबिलिटी यसले यति टाढा लगिदियो कि मान्छेभन्दा ह्युम्यानिटी भन्दा सिभिलाइजेसन भने के रहेछ भनेर एक दिन मैले एकदम रिफ्लेक्ट गरेँ कि सिभिलाइजेसन भने नथिङ बट देन आई रेस्पेक्ट यु रहेछ क्या एउटा इन्डिभिजुअलले यत्रो ओसनमा सबै जान्दछु भन्ठान्नु नै कति ठुलो मूर्खता हो जतिसुकै ब्रिलियन्ट भयो भने होइन यु आर नट वाइजर देन अदर्स यु आर नट स्ट्रङ्गर देन अदर्स यु आर नट मोर इन्टेलिजेन्ट देन अदर्स न अधिकार मागेर पाइन्छ न अपर्च्युनिटी पनि मागेर पाइन्छ आफूले लिने नै हो क्रिएट गर्ने नै हो जब वेन वी क्रिएट समथिङ एन्ड नर्चर इट टु अ सर्टन लेभल त्यसको सेटिस्फ्याक्सन चाहिँ टु डिप हुँदो रहेछ क्या अब धनीको छोरा मात्रै अथवा छोरी मात्रै धनी हुने होइन कि जोसँग आइडिया छ जोसँग यो स्पिरिट छ जोसँग इनोभेसन छ जोसँग त्यो जुनुन छ उसले के गर्ने भने उसले चाहिँ क्रिएट गर्न सक्यो त्यही त सो मुभिङ अन होइन मलाई चाहिँ हजुरको अस्तिको के जुन हजुरले अघि नै भनिसक्नु भयो होइन जुन ओरिजिनालिटीको कन्ट्याक्समा हुन त अघि हामीले ओरिजिनालिटी कन्ट्याक्सलाई लिएर हामीले हाम्रो त्यो प्याटर्न टाइपिङको बारेमा कुरा गऱ्यौँ ओरिजिनालिटीको कन्ट्याक्समा चाहिँ अस्ति मलाई कस्तो फिल हुन्छ त्यो ओरिजिनालिटी एउटा भन्न मन लाग्यो प्लिज मैले साह्रै धेरै साइट गरेँ र मलाई साह्रै टचिङ लागेको म त्यो सञ्जय दत्त एज एन एक्टर खुब मनपर्ने होइन अनि त्यसको उसको पर्सनालिटी रमाइलो लाग्थ्यो सन्जु हेर्नुभयो हेरेँ किन होइन अनि उसको त्यो मुन्ना भाइ एमबिबिएस अफकोर्स सबैले हेरेको छ धेरैचोटि हेरेँ होला त्यसको धेरैवटा सिनहरू मलाई क्याप्टिभेटिङ लाग्छ होइन एकदमै इन्टिग्रेटिङ लाग्छ हार्ट टचिङ लाग्छ तर अहिलेको कन्टेक्समा वान अफ देम हेर्नुहोस् है कति खतरा छ र हामी कुन ह्युम्यानिटीबाट कति टाढा गएको छौँ भन्ने चिजमा त्यहाँ देखाइएको छ आफ्नो अर्गनाइजेसनको कलिग्सहरू सो कल्ड हायरार्कीमा तल हुने कलिग्सहरूको नाम ठाम उसको केही थाहा हुँदैन हामीलाई अनि त्यही भएर त्यहाँनिर एकजना अङ्कल हुनुहुन्छ जसले भुइँ सफा गर्नुहुन्छ वर्षौँदेखि बुढो भइसक्नु भएको छ अनि उसले गएर एक दिन जादुको झप्पी दिएर अनि त्यसपछि अङ्कल हजुरको नाम हजुर सबै डिटेल्स सोद्धाखेरि हि लिटरली क्राइड आजसम्म मलाई कसैले यसरी गरेको थिएन सो त्यहाँ चाहिँ हामीलाई के छ भने पोजिसन पावर होइन पब्लिसिटी भिजिबिलिटी यसले यति टाढा लगिदियो कि मान्छेभन्दा ह्युम्यानिटी भन्दा त्यहाँ चाहिँ हामीले मान्छे होइन अहिले एकदमै हामीले सब चिजलाई कमोडिफिकेसन के भन्ने त्यस्तो भन्छ नि झन् त्यसले झन् हम्बल बनाउनु पर्ने होइन किन जति देख्नुहुन्छ त्यति अवेर हुने हो नि त जति फेम हुनुहुन्छ त्यति खतरा खतरा मान्छेहरूको कनेक्सन हुन्छ नि त्यति धेरै अवेरनेस आउनु पर्ने तर खतरा केलाई डिफाइन गर्यो भन्ने हुँदो रहेछ कि हामीले के हेर्न चाहिरहेको छौँ खतराले केपिआई नै हामीले रन गऱ्यो भने जस्तो डक्टरको केपिआई आजकल के छ डक्टर भने कस्तो हुनु पर्थ्यो भनेर हामीले इमेजिन गर्दाखेरि डक्टरको एउटा बोलीले डक्टरको एउटा टचले छोइदियो भने बिरामी सन्चो हुन्छ भन्थ्यो टिचर्सहरू त्यही हुन्थ्यो होइन टिचरले के चाहन्थ्यो हिजोको दिनमा आजको टिचरले के चाहन्छ विद्यार्थीबाट भनेर हेर्नुहोस् हिजोको प्रिन्सिपलले के चाहन्थ्यो आजको प्रिन्सिपलले मैले अस्ति एउटा भनेको कथा सेयर गर्छु हिजोको प्रिन्सिपल पनि खुसी हुन्थ्यो मैले भनेको थिएँ नि हजुर आफ्नो बच्चाले राम्रो गर्दा हिजोको प्रिन्सिपल पनि खुसी हुन्थ्यो आजको प्रिन्सिपल पनि खुसी हुन्छ तर त्यो खुसी हुने कारण चाहिँ फरक रहेछ भनेर मैले भनेको थिएँ मेरो आफ्नो अब्जर्भेसन अगेन आई माइट बी कम्प्लिटली रङ हिजोको प्रिन्सिपल किन सुरु हुन्थ्यो अथवा त्यो सेन्समा टिचर होइन किन खुसी हुन्थ्यो भन्दा वाउ मेरो बच्चाले राम्रो गर्यो भनेर त्यो हृदयबाट खुसी हुन्थ्यो होइन आजको प्रिन्सिपल किन खुसी हुन्छ अथवा टिचर किन खुसी हुन्छ भने उसको फोटो भोलिपल्ट पत्रिकामा छापेर अनि त्यसपछि आफ्नो कलेजको अथवा स्कुलको के भन्छ एडभर्टाइज गर्न पाइन्छ भनेको कारणले सो हामीले त्यसलाई सेलिङ गर्न खोज्यो ट्रेडिङ गर्न खोज्यो हरेक चिजलाई ट्रेड गर्न खोज्दा के होला भनेर हेर्दा चाहिँ अहिले ठ्याक्क बल्ल तिमीले अघि मिलेनियल्स भन्यो होइन अस्ति मैले एउटा आर्टिकल पनि पढाएको थिएँ भलै म सोसलिस्ट होइन कम्युनिस्ट पनि होइन होइन म त्यस्तो पोलिटिकल आइडियोलोजी भन्दा पनि म चाहिँ आई बिलिभ इन ह्युम्यानिटी आई बिलिभ इन फ्रिडम इन्डिभिजुअल फ्रिडम द्याट्स त्यसको सेन्टरमा हुन्छ मेरो अरू फिलोसफिजहरू बट देन मान्छेहरूले हेर्ने के हो त भन्दा अहिलेको यङ जेनेरेसन जो मिलेनियल्स भनेर आयो संसारभरि एउटा रिसर्चेन्स विच इज रियली गुड आयो के भन्दाखेरि क्यापिटलिजमले संसारलाई एउटा लेभलमा पुऱ्यायो होइन लिभिङ स्ट्यान्डर्ड्स पनि बढायो आई मिन मटेरियलिस्टिक सेन्समा पनि धेरै राम्रो गर्यो इकोनोमिक सेन्स हो भने विच इज ग्रेट आई एब्सोल्युटली एडमायर एन्ड आई बिलिभ इन फ्री मार्केट एन्ड अल द्याट्स सो गुड तर एट द सेम टाइम के देख्यो त अहिलेको जेनेरेसनले भने अहिलेको जेनेरेसनले त्यो त देखेन हिजो दुःख पाएको अनि यो इन्डस्ट्रियल एराले माथि ल्यायो क्यापिटल
अहिले उनीहरूले के देख्यो भने डिस्प्यारिटी देख्यो होइन, इन्भाइरोमेन्ट डिप्लेसन भएको देख्यो होइन, अनि त्यो सबै चिजहरू चाहिँ कस्तो कस्तो ह्युम्यानिटीबाट टाढा गएको देखिसकेपछि रिसर्जेन्स के आएको छ। गुड द्याट नयाँ लाइक यङ जेनेरेसनले यो कुराहरूलाई रिलेट गर्न सक्छ कि होइन होइन त्यसरी हामीले टु न्यारोली आफ्नो सक्सेसलाई डिफाइन गर्दा चाहिँ एट द एन्ड अफ द डे हामीले हाम्रो सोसाइटी ध्वस्त पारिरहेको हुँदो रहेछौँ होइन। ओ द्याट्स वे त्यो केपिआई नै चेन्ज गर्नुपर्छ क्या सक्सेसको। डक्टरको सक्सेसको केपिआई चेन्ज गर्नुपर्छ, टिचरको सक्सेसको केपिआई चेन्ज गर्नुपर्छ, अनि त्यसपछि अन्टरप्रिन्यरको सक्सेसको केपिआई चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मैले भन्न खोजेँ क्या होइन। सो हामीले अब साँच्ची नै मैले अघि त्यो दिन पनि मैले भनेको थिएँ, फेरि म मेरो छोरी पेरेन्ट्ससँग मैले कारण पनि त्यो थियो, म मेरो छोरीको सक्सेसमा जुन जेन्युनली म भित्रबाट इमोसनली ह्याप्पी हुन्छु, मैले मेरो आफ्नो स्टुडेन्टको सक्सेसमा त्यही त्यो चिज आउनुपर्छ। द्याट्स वाइ त्यो प्यासनेट एन्ड ट्रु एजुकेटरले चाहिँ त्यसलाई चाहिँ सबसे ठुलो भ्यालु देखेको हुन्छ। यदि ऊ जेन्युन ट्रु प्यासनेट र प्राउड टिचर हो भने चाहिँ त्यसमा जानुपर्छ, न कि यो सबै यो बाहिरी भन्छ नि यो एक्सट्रिन्जिक रिवार्ड्सहरूमा जाँदा जाँदा त्यो इन्ट्रिन्जिक रिवार्ड्स नभएको सोसाइटी नभएको ह्युम्यानिटी भने चाहिँ खोक्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो आफ्नो ठुलो यति लामो अघि भने जस्तो त्यसको रिफ्लेक्सन्स चाहिँ त्यो छ। म हजुरलाई एउटा कस्तो दामी आइडिया आयो कि म अब आई अल्सो वर्क एज अ सोसल मिडिया कन्सल्टेन्ट या कन्टेन्ट के अरे प्रोडक्सनमा चाहिँ आई असिस्ट अ लट अफ ब्रान्ड्स कि होइन। आई थिङ्क what King's College should do, होइन, take it as just a one random idea, होइन. Of course, thank you. You guys should start King's podcast, होइन, and you should talk about what kind of mindset or teachers should have भनेर. And I think that could be really one way to drill down माथि टपदेखि बटमसम्म, because एउटा किङ्स कलेजको पोजिसनले चाहिँ पढाउनु कसरी पर्छ भनेर कुराहरू सेयर गर्न थाल्यो भने चाहिँ होइन, आई थिङ्क द्याट वुड बी एन्ड अब त्यसलाई चाहिँ अब फेरि त्यो के भन्छ डिस्क्लेमरको प्रोसेसबाट नहेरेर कि होइन, इन अ वे कि बिकज वी आर डुइङ इट वी हेभ द अथोरिटी टु टक अबाउट इट भनेर चाहिँ एकदमै लाउड एन्ड क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई। एब्सोल्युटली त्यो सही कुरा हो। अब खालि एउटा नेपालको कन्टेक्स्टमा एउटा इन्ट्रेस्टिङ अथवा बिटर फ्याक्ट भनौँ, कुनै पनि एउटा प्राइभेट इन्स्टिट्युसनले भन्यो भने चाहिँ मान्छेहरूको त्यो हामीले पनि सायद वी हेभ त्यो पुरानै सोच होइन त सर, केपिआईकै कुरा ल, कलेजको केपिआईको कुरा। एकै सेकेन्ड, त्यो ठुलो एउटा ब्यारियर छ अहिलेसम्म। अब अफकोर्स वी सुड ब्रेक द्याट ब्यारियर होइन। द्याट चाहिँ मलाई चाहिँ त्यहाँनिर अगेन किङ्स कलेजले गर्नुपर्छ भन्दा नि वी हेभ टु डु भनौँ न होइन। त्यसमा चाहिँ जो पनि हुनसक्छ, वाइ डोन्ट यु स्टार्ट अथवा वाइ डोन्ट वी कोलाबोरेटली टु स्टार्ट इट। तर त्यो जरुरी छ भन्दा चाहिँ अफकोर्स छ। द्याट्स वाइ आई एडमायर, मैले भने नि टिचर नेपाल, कारखाना जस्ता संस्थाहरू, इभन रातो बङ्गलाहरू जसले चाहिँ टिचिङमा एउटा नयाँ कामहरू गरिरहेछ, नयाँ ठुलो कन्ट्रिब्युसन्सहरू गरिरहेछ। ओ हामी जहिले पनि अहिले भनेर चाहिँ अर्को एउटा म त्यो कुरा रिभिल गरिहाल्छौँ, मलाई यो कुरामा धेरै ठुलो आरोप पनि छ, दोष के भन्छ गाली पनि छ। मैले चाहिँ धेरै युथ्सहरूलाई विश्वास गर्छु, एकदमै धेरै गाली किन छ म त्यो भन्छु किन भनेर। अनि त्यस पछाडि आई ट्रस्ट देम, आई हेभ लट अफ कन्फिडेन्स, आई इन्टरेक्ट विथ भनौँ न मेरो 90% अफ टाइम लाइक इफ आई डिभाइड मभन्दा सिनियर मान्छेसँग इन्टरेक्ट गर्ने टाइम र मभन्दा जुनियरसँग अथवा मेरो कन्टेम्पोरेरीसँग गर्ने टाइमको पर्सेन्टेज हेऱ्यो भने चाहिँ 90% चाहिँ मभन्दा जुनियर र युथ्सहरूसँग हुन्छ भने 10% मात्रै उहाँहरूसँग हुन्छ होला। द्याट्स स्मार्ट वे टु लर्न मोर थिङ्स। एक्ज्याक्टली, साँच्ची नै हो, एक्ज्याक्टली नै त्यही हो। मैले भने मभन्दा अगाडि जेनेरेसन त हिजोबाट नि थाएको थियो होइन, त्यो भनेर मैले डिस्कार्ड गरेँ नि होइन। तर मोर कहाँबाट हुन्छ होला भन्दा नयाँ जेनेरेसनबाट चाहिँ नयाँ चिजहरू लर्न गर्न सकिन्छ, नयाँ माइन्डसेट, त्यही भएर अनलर्न गर्न सकिन्छ कि मैले त यसरी सोच्थेँ होइन यार यस्तो पो रहेछ त भनेर सोच्न सकिन्छ। कतिपय टेक्नोलोजीको इनोभेसनको नयाँ चिजहरू सिक्न सकिन्छ। एन्ड आई ट्रुली बिलिभ इट यो, अदरवाइज यो क्लिसे छ फेरि यो पनि। प्लिज। अनि त्यस पछाडि त्यो कारणले गर्दाखेरि गाली किन छ भन्दाखेरि चाहिँ होइन, त्यसो भन्नुको मतलब त माथिल्लो जेनेरेसनलाई हेप्नु हो अथवा क्रिटिसाइज गर्नु हो भन्नेमा बुझिन्छ नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ गाली खाइन्छ होइन, नराम्रो भनिन्छ, यो मुला ओभर असही हो भन्ने टाइपको छ होइन, थट प्रोसेसहरू नभएको होइन। अनि मैले त्यसो भन्नुको चाहिँ कारण के थियो भने द्याट्स वाइ वी यङ एजुकेटर्सहरूको चाहिँ माइन्डसेट अलिकति ओपन हुन्छ, अलिकति कोलाबोरेटिभ हुन्छ, अनलर्न गर्न सक्छ, एकअर्कालाई रेस्पेक्ट र ट्रस्ट गर्न सक्छ। सोसाइटी केमा बिल्ड हुन्छ भनेर हेऱ्यौँ भनेदेखि दुईवटा रहेछ क्या फ्याब्रिक, एउटा ट्रस्ट, एउटा रेस्पेक्ट। इफ आई डोन्ट ट्रस्ट यु मैले के गर्ने अनि कसरी काम गर्ने, इफ आई डोन्ट रेस्पेक्ट यु मेरो आफ्नै कुरा मात्रै होइन, मेरो मात्रै काम अनि एजेन्डा हुँदो रहेछ क्या।
I don't accommodate your agenda because I don't have respect for you. But then why will you work for someone जसलाई चाहिँ हजुरले रेस्पेक्टै गर्नुहुन्न? Absolutely. That's why society जब हामी इन्डिभिजुअल आफ्नो इन्ट्रेस्टहरू छ, द्याट्स एब्सोल्युटली ओके. द्याट्स वाइ तिमी र म कोलाबोरेट गर्नुको मतलब तिम्रो इन्ट्रेस्ट सबसे सोसाइटीलाई दियो भने होइन, सोसाइटीलाई गिभ सेक्रिफाइस गर्नु भने होइन. वी हेभ कमन एजेन्डा क्या, कमनमा मात्रै हो क्या होइन. कमन भने चाहिँ सबैलाई चाहिँदो रहेछ क्या होइन. बागमती सफा तिमीलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ. सहरको ट्राफिक व्यवस्था राम्रो होस्, तिमीलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ. द्याट्स वाइ सहरको व्यवस्था र रुल्सहरू त्यति बेलामा हुन्छ हामी को एक्जिस्ट गर्छौँ नि त होइन. मेरो इन्डिभिजुअल फ्रिडम एक्सर्साइज गर्नु त सही हो, मैले अघि भने कन्ट्राडिक्टरी पनि लाग्न सक्छ, किनभने मान्छे साइकोलोजी सेज पिपल आर फ्री युनिक, सोसियोलोजी सेज वी लिभ इन अ सोसाइटी. द्याट्स वाइ त्यो नेचरमै कन्ट्राडिक्सन छ. द्याट्स वाइ त्यसमा मेरो आफ्नो ठुलो रिफ्लेक्सन चाहिँ के हो भने, जुन चाहिँ फेरि नयाँ होइन, मेरो आफ्नै रिफ्लेक्सन मात्रै भने, अरूले त संसारभरि त्यत्रो प्रुभै गरेर गरिसके. त्यही भएर सिभिलाइजेसन भने के रहेछ भनेर एक दिन मैले एकदम रिफ्लेक्ट गरेँ कि सिभिलाइजेसन भने नथिङ बट देन आई रेस्पेक्ट यु रहेछ क्या. द्याट्स वाइ मैले गाडी चलाइरहेको छु भने जेब्रा क्रसमा रोक्नुपर्छ भने आई एम रेस्पेक्टिङ द पेडेस्ट्रियन्स. मैले रोक्नुपर्छ उस बत्तीमा भन्नुको मतलब आई एम रेस्पेक्टिङ द्याट ट्राफिकको रुल अथवा त्यो कसैलाई हार्म गर्दिनँ भने होइन. हो त्यो रेस्पेक्ट इज सच ए पावरफुल वर्ड रहेछ क्या, प्र्याक्टिकल्ली साँच्चै डिपली एब्सोल्युटली. अनि त्यसपछि त्यो रेस्पेक्ट र ट्रस्ट भयो भने मात्रै हामी गर्न सक्छौँ. नत्र भए त पब्लिक गुड नराम्रो हुने बित्तिकै त लङ टर्ममा मेरो पनि त क्वालिटी अफ लाइफ घट्यो नि त. ओके आई एम सेल्फिस होइन, यहाँ एजुकेसन नराम्रो हुँदा इन्डस्ट्रीले पनि सफर गर्यो नि त. तर इन्डस्ट्री काम हो त मेरो त्यो त तेरो हो भनेर इन्डस्ट्रीले बस्न त पाउँछ. तर एजुकेसन नराम्रो हुँदाखेरि उहाँहरू पनि सफर गर्नुहुन्छ. मैले अर्कालाई दोष लगाएर यो भर्सेस कल्चरले कहीँ पुगिँदो रहेछ क्या होइन. म भन्दा तिमी राम्रो तिमीले बिगारे भनेर त कहीँ पुगिँदो रहेछ. सो म पनि छु, तिमी पनि छु, सँगै लेट्स वर्क टुगेदर बिकज दिज आर द कमन एरियाज जहाँनिर हामी सँगै काम गऱ्यो भने मात्रै ओभरअल सोसाइटीको प्रोग्रेस हुन्छ, जसको अल्टिमेट सेयर होल्डर चाहिँ म पनि हो भनेर बुझ्नु पर्ने रहेछ. हरियाली हो भने सास मैले पनि फेर्ने हो. त्यही भएर त सिभिलाइज सोसाइटीमा के हुँदो रहेछ भने पार्कहरूलाई अनर गर्ने, ग्रिनरीलाई अनर गर्ने, ट्राफिक रुल अनर गर्ने, क्युमा बस्दाखेरि अनर गर्ने. यहाँ त क्यु नबस्नु सक्यो, म चाहिँ ठुलो मान्छे हो भनेर अब जाने बित्तिकै उहाँ ठुलो भयो. तर त्यो क्युलाई मैले रेस्पेक्ट गरेँ भने न पो अनि सबैको चाहिँ ओभरअल माथि जाने हो भन्ने चिज हामीले बुझ्नलाई अझ धेरै टाइम लाग्ने रहेछ. त्यो रेस्पेक्टलाई ओनरसिप पनि भन्न मिल्छ. रेस्पेक्टलाई ओनरसिप अलि नमिल्ला कि, ओनरसिप चाहिँ मेरो रेस्पोन्सिबिलिटीको ओनरसिप चाहिँ भन्न मिल्ला. रेस्पेक्ट चाहिँ आई अलाउ योर फ्रिडम भन्नु पऱ्यो कि होइन. त्यो चाहिँ मलाई रेस्पेक्ट लाग्छ क्या होइन. तिम्रो कन्भिनियन्सलाई मैले ऊ गर्न मिल्दैन नि. फर इक्जाम्पल मेरो छिमेकमा अर्कोको कुकुर भुके गर्छ रातभरि भने त यु आर द्याट छिमेकी इज डिस्टर्बिङ मी नि त होइन र. अनि हामी कहाँ अहिलेको अब हुन त अहिलेको जेनेरेसनले पनि कतिपय सिक्नै बाँकी छ जस्तो लाग्छ हामीले यो सिभिलाइजेसनको चाहिँ होइन. अब हामी यस्तो ठुल्ठुलो पार्टी गर्छौँ, यो गर्छौँ, आफू त रातभरि हामी आफू ग्रुपमा हुँदा त जहिले पावरफुलै लाग्छ, खतरै लाग्छ नि होइन. पार्टी गरिरहेछ तर रातभरि पार्टी गऱ्यो भनेदेखि के भयो त अर्को साथी उतापट्टिकोलाई त डिस्टर्ब भयो. डेभलप सोसाइटीमा के गर्छ भने विकेन्डमा तिमी युआर फ्री, किनभने विकेन्ड चाहिँ पार्टीकै लागि छुट्टा, तर अरू डेजमा पार्टी गर्न साँच्चीकै पाइँदैन. रुल कारण के हो भने तिम्रो फ्रिडम एक्सर्साइज गर्दा गर्दै अर्काको फ्रिडम चाहिँ नखोस है. अर्कालाई रेस्पेक्ट गर, उसको सुत्ने राइटलाई चाहिँ रेस्पेक्ट गर भन्नु त्यो सो डिप छ कि, त्यो सो पावरफुल छ. हामीले त्यसलाई एप्रिसिएट गर्न सकेनौँ. हामी त म पावरफुल छु द्याट्स है मैले रुल किन मान्नु पऱ्यो र भन्ने भयो क्या. अनि एजुकेटरले पनि त्यो गरिदिँदाखेरि चाहिँ साह्रै चित्त दुख्छ, किनभने सोर्स अफ त्यो साँच्चै भने यो भ्याल्युजहरू त हामी एजुकेटरबाटै जानुपर्ने हो जस्तो लाग्छ. मलाई सानो कुरा भन्न के कन्ट्याक्समा मन लाग्यो भन्दा जुन हजुरले अघि भन्नुभयो नि द अमाउन्ट अफ टाइम द्याट आई स्पेन्ड विथ यङ पिपल एन्ड सिनियर पिपलमा चाहिँ यङ पिपलसँग चाहिँ धेरै छ भन्ने कुरा. अनि त्यसमा चाहिँ मलाई लेटली कस्तो फिल भएको छ भन्दाखेरि मैले एकाडेमीमा पढाउन थालेको चाहिँ अलमोस्ट 9 मन्थ्स हुन थाल्यो होइन. अनि त्यहाँ चाहिँ मैले 9 महिनामा यति धेरै कुरा सिकेको छु नि होइन, आई कान्ट टेल यु के होइन. अनि कतिपय कन्ट्याक्समा जस्तै फर इक्जाम्पल म चाहिँ फन्डामेन्टल्स अफ मल्टिमिडिया पढाउँछु होइन. अनि मल्टिमिडिया पनि इट्स अ भेग इन्डस्ट्री. अनि त्यो कन्ट्याक्समा चाहिँ अहिले मलाई चाहिँ म एउटा दुइटा कतिपय कन्ट्याक्समा चाहिँ कन्फ्युज थिएँ कि अब म हायर मेरो पर्स्युट चाहिँ के गरौँ, कुन यही इन्डस्ट्रीको कुन भर्टिकलतिर गरौँ भन्दाखेरि चाहिँ यस्तो डिफ्रेन्ट इनोभेटिभ्सको जस्तो म फेरि एकदमै प्रेजेन्टेसन फोकस हो क्या. एभ्रीबडी हेज टु इन्भल्भ, एभ्रीबडी हेज टु कन्फ्रन्ट, एभ्रीबडी हेज टु स्पिक. अनि म चाहिँ पब्लिक स्पिकिङ चाहिँ इट हेज टु बी अ पार्ट अफ अ पर्सनल ग्रोथ भन्ने कुरालाई चाहिँ फोकस गरेर चाहिँ क्लास गर्छु होइन. अनि त्यो कन्ट्याक्समा चाहिँ त्यो प्रेजेन्टेसनमा चाहिँ यस्तो खतरा यही मल्टिमिडिया इन्डस्ट्री आइडियाहरू स्टुडेन्टहरूले पिच गरेको छन्, प्रेजेन्ट गरेको छन्. आई वाज लाइक नाइस, यो त मलाई पनि थाहा छैन होइन. अनि त्यो कन्ट्याक्समा चाहिँ अनि अर्को कस्तो पनि भएको छ भन्दाखेरि बिकज आफ्टर कलेज आई अल्सो वर्क एज अ त्यो मार्केटिङ कन्सल्टेन्ट भिडियोहरू कुराहरू छ होइन.
त्यहाँबाट मलाई कतिपय आइडियाजहरू आउँछ कि मेरो क्लाइन्टहरूलाई पिच गर्नको लागि होइन, किनभने नाउ यु नो कतिपय क्लाइन्टहरूको टार्गेट अडियन्स चाहिँ दिस यो उमेरको हो नि त, अनि तिनीहरूले कसरी सोच्छ भन्ने कुराले चाहिँ यो मेरो मार्केटिङ माइन्ड चाहिँ अलिकति हुन्छ नि त्यो जेनेरेसनलाई चाहिँ यसरी यसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ रियलाइजेसन भएको छ कि मलाई चाहिँ। म एउटा सानो साइड गर्न चाहन्छु। अब हुन पनि यो कस्तो नराम्रो चिज हो नि त, एउटा इन्डिभिजुअलले यत्रो ओसनमा सबै जान्दछु भन्ठान्नु नै कति ठुलो मूर्खता हो, जतिसुकै ब्रिलियन्ट भए पनि होइन, जतिसुकै के भए पनि। यसमा म मेरो आशुतोष दाईको पनि मेरो लाइफमा धेरै ठुलो इन्फ्लुएन्स छ, सपोर्ट छ होइन। इज अ काइन्ड अफ मेन्टर, एडभाइजर। म धेरै कुराहरू उहाँसँग गरेर हुन्छु। अनि त्यसपछि उहाँले एउटा भन्नुहुन्थ्यो कि सधैँ यो अननोन टेरिटोरी भने चाहिँ ओसियन हो होइन, हामीले जानेको भने टाइनी आइल्यान्ड हो। त्यस कारणले त्यो ओसियन जहिले पनि मच मच बिगर देन द आइल्यान्ड। त्यति हामीले गरेको दिनमा चाहिँ धेरै चिज आफैलाई सजिलो हुन्छ। अघि भने लाइफमा धेरै ब्यागेज बोकेर दुःख हुने रहेछ क्या। अगेन त्यो स्पिरिचुअलिटीले अथवा योले सिकाउने पनि डोन्ट ह्याभ द्याट ब्यागेज यार, त कुनै हो र होइन। अनि अर्को कुरामा यही सन्दर्भमा ठ्याक्क मलाई एउटा एकदमै इन्ट्रेस्टिङ कुरा भन्नु मन लाग्यो। मैले नर्वेमा पढ्ने चान्स पाएको थिएँ होइन 2 वर्ष। अनि त्यो फर्स्ट विकमा चाहिँ त्यो नर्वेजियन कल्चर, ल्याङ्ग्वेज यताउताको ओरिएन्टेसन इन्डक्सन हुन्थ्यो। अनि त्यसमा त्यो नर्वेजियन ल्याङ्ग्वेज पढाउने सरले चाहिँ कस्तो खतरा कुरा भन्नुभएको थियो कि यो स्क्यान्डिनेभिया छ नि जुन चाहिँ इक्वालिटेरियनिजम, यो इक्वालिटीको लागि स्वर्ग भन्छ नि होइन, हेभन नै कसैलाई पत्यार पनि लाग्दैन नेपालतिर, यसरी त कहाँ चल्छ भने जस्तो होइन। मलाई पनि त्यही लाग्थ्यो त्यहाँ नचाउन्जेलसम्म। अनि त्यसपछि उसले भनेको थियो क्या किन त्यस्तो रहेछ भने उनीहरूको डिएनए लङ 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 ब्याकदेखि नै के रहेछ भने 7 गोल्डन प्रिन्सिपल्स भन्ने रहेछ। म 7 भन्दिनँ। त्यसमा इन्ट्रेस्टिङ एउटा के छ भने यु आर नट वाइजर देन अदर्स, यु आर नट स्ट्रङ्गर देन अदर्स, यु आर नट मोर इन्टेलिजेन्ट देन अदर्स भन्ने चाहिँ उनीहरूको हाम्रो डिएनएमा रहेछ क्या, कल्चरको डिएनएमा। त्यो भने चाहिँ के रहेछ भने यु आर जस्ट एज गुड एज अदर्स, द थिङ इज यु आर डिफ्रेन्ट। द्याट्स इट। तिमी अरूभन्दा सुपिरियर पनि होइन, तिमी अरूभन्दा इन्फिरियर पनि होइन। त्यसलाई चाहिँ ट्रु ह्युम्यानिटीलाई रेस्पेक्ट गर्ने कल्चर चाहिँ त्यो हो क्या, राइट। द्याट्स यु आर अ डक्टर, नट मिनिङ नट सुपिरियर टु अ नर्स। त्यहाँ साँच्चीकै छैन क्या, साँच्चीकै नै छैन। हामीलाई त यहाँ नर्स र डक्टरको हायरार्की हेर्नुभयो भने ओ तिमी नर्स ऊ डक्टर। अनि हुँदा के रमाइलो हुँदो रहेछ भने गाउँको मान्छेले त बिचरा सेतो सर्ट लगाइसकेपछि जम्मै डक्टर अथवा नर्स उसलाई होइन। म धादिङको मान्छे, अनि मेरो सबसे त्यति बेलाको हामी बचपनमा बोल्ने भाषा सुनायो भने मेरो साथीहरू यहाँनिर मरिमरि हाँस्छ, यहाँको अर्बनाइज साथीहरू। अनि हाम्रोतिर चाहिँ सिस्टरलाई सिस्टरनी भन्थ्यो क्या, सिस्टरनी। सिस्टरनी भन्नुपर्ने हुन्छ भने के भयो भने सिस्टर भने त मेल वर्ड भयो, सिस्टरनी भन्नु पर्दो रहेछ, नर्सलाई चाहिँ भन्थ्यो सिस्टरनी होइन। अनि डक्टर कतिपय लेडी डक्टरहरूलाई सिस्टरनी भनिदिँदो रहेछ कि गाउँको मान्छे, भयङ्कर रिसाउने, इगोमा हाने नि त। तपाईँले गएर इन्सपेक्टरलाई गएर हवलदार साहब भनिदिनुहोस् त कतै रिसाउँछ होइन, पिएचडी नगरेलाई मिस्टर गरेलाई मिस्टर भनिदिनुहोस् त कस्तो डर रिसाउनु हुन्छ। किनभने हामी कहाँ त्यो स्टेटस यस्तो कन्सियसनेस हाई छ, पावर हाइरार्की, यो डिस्टेन्सहरू स्ट्रक्चर यस्तो डेडली छ होइन। अनि उनीहरूकोमा चाहिँ एब्सोल्युटली ट्रस्ट मी डक्टर र नर्सको भ्यालुमा खासै फरक छैन, नट इभन स्यालेरीको टर्म्समा पनि क्या होइन। हो त्यो इक्वालिटी भने चाहिँ त्यहाँनिर त्यस्तो टाइपको छ। हो त्यो चिजले चाहिँ के दिँदो रहेछ भने यु आर रेस्पेक्टिङ अदर्स के, बिकज एक्जिस्टेन्स अर्काको एक्जिस्टेन्सलाई पनि त्यति नै रेस्पेक्ट गर्छौ, नो म्याटर वेदर यु आर अ स्विपर अर अ क्लिनर अर द सिइओ। किनभने उसको रोल त सिइओको के अरे स्विपरको रोल त सिइओले त गरेको छैन नि यार, छ र भने पछाडि उसको रोल गरिरहेको छ भने उसलाई चाहिँ किन कम रेस्पेक्ट दिनुपर्ने त मैले काहीँ कारण त बुझाएको छैन भने त्यो त्यसको पनि मलाई ठुलो इन्फ्लुएन्स छ। सो त्यो अनलर्न गर्न सक्ने, अरूलाई रेस्पेक्ट गर्न सक्ने र मैले नै सबै चिज जाने छैन भन्न सक्नको लागि त्यही त्यो सिम्प्लिफाई लाइफलाई कम्प्लिकेट नगरिकन ब्यागेज नलिकन अनलर्न गर्न र म आफू टाइनी एउटा सिम्पल ह्युमन बिङ मात्रै हो भनेर बुझ्नको लागि अफकोर्स अघि भने जस्तै त्यो सायद एफर्ट लाउनु पर्छ होला, तर आई थिङ्क द्याट्स द वे फरवर्ड जस्तो लाग्छ।
अनि आई थिङ्क हजुरले भने जस्तै हाम्रो यस्तो कम्युनिटीमा चाहिँ युनिकनेसलाई यो डिफ्रेन्सलाई चाहिँ हामीले इम्ब्रेस गर्न थाल्यो भने चाहिँ होइन सेलिब्रेट गर्न थाल्यो भने चाहिँ आई थिङ्क द्याट इज अ भेरी युनिक वे होइन अस्ति मलाई एउटा एकदमै कुरा गर्न मन लागेको टपिकमध्ये एउटा के थियो भन्दाखेरि चाहिँ हामी अलमोस्ट एनएनतिर आइसकेको छौँ होइन हजुरले यो जुन दुई तिनवटा कुरा भएको थियो हाम्रो चाहिँ होइन एउटा चाहिँ स्ट्यान्डर्ड्सको कुरा भएको थियो अनि त्यसैसँग चाहिँ हामीले ग्रेड सिस्टमको कुरा गरेको थियौँ होइन हुन त ग्रेड सिस्टमको कुरा चाहिँ हामीले अघि पनि गरिसकेको छौँ होइन मलाई चाहिँ हाउ किङ्सले चाहिँ अब किङ्सकै कुरा आउँछ होइन बिकज लेट मी आस्क यु एज अ पडकास्टको कन्टेक्समा चाहिँ जुन हजुरले एउटा कुनै पनि इन्डिभिजुअल मान्छेलाई चाहिँ जस्तै फर इक्जाम्पल उसलाई नाच्नै मन लाग्छ भने पनि वी आर ट्राइङ टु बिल्ड अ सिस्टम द्याट केटर्स द्याट भन्नुभएको थियो होइन त्यसको बारेमा चाहिँ मलाई माइकको हाउको कन्टेक्समा चाहिँ मलाई क्वेसन गर्न मन लाग्यो यसको लागि चाहिँ अगेन मैले भने नि आई स्टार्टेड एज अ टिचर चाहिँ अर्कै पर्सपेक्टिभबाट होइन अर्कै थट प्रोसेसबाट अर्कै बिलिफबाट तर आजको दिनमा मलाई आएर हेर्दाखेरि चाहिँ के लाग्दो रहेछ भने यो ह्युम्यानिटी फर्स्ट भनेर हेर्नु पर्दो रहेछ क्या होइन वी डोन्ट क्रिएट द बिजनेस पिपल वी क्रिएट अ गुड ह्युमन बिइङ होइन कोसिस गर्ने चाहिँ सो त्यसमै गयौँ भने पनि नाच्नु आफैमा राम्रो कुरा हो त्यो छँदैछ इभन इफ लेट्स चाहिँ म अन्टरप्रेनरसिप पढ्न आएको मान्छेलाई नाच्नुमा इन्ट्रेस्ट छ भने द्याट्स ओके नाचको पनि त अन्टरप्राइज टन्नै हुँदो रहेछ नि त भनेपछि उसलाई नाचबाटै गर्नु पऱ्यो क्या इन्गेजमेन्ट कहाँ हुने भयो ऊ नाचबाट सेन्टरमा चाहिँ हामीले राख्यो एक्ज्याक्टली लर्निङ चाहिँ हुनु पऱ्यो होइन नाचलाई चाहिँ के गर्नु पर्ला मेबी लाइक एउटा उसको इन्ट्रेस्ट ग्यादर गर्नलाई नाचको अराउन्डमै लर्निङलाई बिल्ड गर्न सकिँदो रहेछ भन्ने हुनलाई इट टुक हेल लट अफ टाइम फर मी अल्सो टु अन्डरस्ट्यान्ड दिस फ्याक्ट क्या होइन सो नाचकै थ्रु फोटोग्राफीकै थ्रु बिजनेस पनि छ अन्टरप्रेनरसिप पनि छ म्यानेजमेन्ट पनि सबै सिक्न मिल्ने कुराहरू हो क्या होइन किनभने नाच कसको लागि नाचिन्छ एकछिनलाई हेरौँ त मान्छेको लागि एक्ज्याक्टली त्यो को हो त बिजनेसको सेन्स कस्टमर हो अडियन्सलाई मन नपर्ने नाचेर त कसैले हेर्दैन इफ यु वान रियली बिकम अ ग्रेट डान्सर कस्टमर भन्ने त भइहाल्यो डिजाइन थिङ्किङ पनि त्यही हो डिजाइन थिङ्किङ युजर को हो त होइन भने अब गाह्रो कुरा होइन रहेछ क्या खालि हाम्रो माइन्ड सेटलाई कसरी हामीले रिडिफाइन गर्ने भन्ने चिजमा मात्रै रहेछ भनेर मलाई लाग्यो द्याट्स वाइ म्युजिकमा पनि त्यो अन्टरप्रेनरसिप बुझाउन सक्ने कुरा छ गेमिङमा पनि गेमिङ आज संसारको यत्रो बिजनेस भयो भनेपछि गेममा हिजो खेल्ने गेममा खेलिराख्दैछ भनेर गाली गर्थ्यो बच्चालाई तर त्यही गेमबाट मान्छे अरबपति पनि सो त्यसरी हामीले माइन्ड सेटलाई चाहिँ सबैको प्रतिभालाई चाहिँ कसरी त्यो के भन्ने त्यसलाई ट्रान्सफर्म भन्ने कि होइन एम्पावर गर्ने अथवा मलचल गर्ने कोसिस गर्ने भनौँ है मलाई वर्ड ठ्याक्क आएन अनि मैले यो हजुरलाई किन नर्चर गर्ने मैले हजुरलाई यो किन सोधेको भन्दाखेरि चाहिँ जस्तै एउटा रेप्युटेड इन्स्टिट्युसनको हजुरले लिड गरेर राख्नुभएको छ अनि त्यो लिडरको त्यो माइन्ड सेट चाहिँ कस्तो छ भन्दाखेरि कुनै पनि आर्ट फर्मबाट चाहिँ एउटालाई ग्रो गराउन सकिन्छ भनेपछि त हजुरले त अहिले ह्युमङ्गस अपर्च्युनिटी देख्नुभएको छ नयाँ जेनेरेसनको लागि क्यान वी टक अबाउट द अपर्च्युनिटिज द्याट यु सी फर द यङ जेनेरेसन्स इन नेपाल मेरो लागि चाहिँ के हो भने अगेन म इन्डिभिजुअललाई एकदमै धेरै भ्यालु गर्ने भएको कारणले गर्दाखेरि स्ट्रक्चरले पेल्न खोज्छ भनेरै बुझौँ एकछिनलाई अघि पनि हामीले ब्याकग्राउन्डमा पनि गफ गरेका थियौँ होइन स्ट्रक्चर्स आफ्नो ठाउँमा छ तर इन्डिभिजुअल्स पनि पावरफुल छ त्यो स्ट्रक्चर्सबाट पनि नेभिगेट गर्दै गर्दै आफ्ना कुराहरू अगाडि बढाउन सकिन्छ अपर्च्युनिटिज चाहिँ किन छ भन्दाखेरि अघि हामीले कुरा गरेका थियौँ नि सायद त्यो पनि ब्याकग्राउन्डमै थियो होला मान्छेहरूमा किन कन्फिडेन्स हुँदैन त आफ्नो कुराहरू गर्न भन्दा सोसाइटीको स्ट्रक्चरले त्यो अलाउ गरेको छैन बट देन लाइक कतिपयले चाहिँ के गर्छन् भन्दा रेबल्सहरूले चाहिँ आई गिभ अ सेट टु दिस लाइक इन स्ट्रक्चर्स बिकज आई वान पर्स्यु माई ड्रिम ओन ड्रिम बिकज आई हेभ अ ड्रिम एन्ड आई वान pursue that dream no matter what my parents say perceive no matter what my parents think and teachers think or my society thinks भनेर जान सक्नेहरूले त गरि नै हाल्छ नसक्नेहरूलाई चाहिँ इकोसिस्टम इन्भाइरोमेन्टहरू बढी फेभरेबल बनाउनु पर्छ भन्ने लाग्छ मलाई होइन युथहरूलाई चाहिँ मेरो आफ्नो धारणा के हो भने अपर्च्युनिटिजहरू चाहिँ त्यो पहिल्यैदेखि भन्थ्यो कि न अधिकार मागेर पाइन्छ न अपर्च्युनिटी पनि मागेर पाइन्छ आफूले लिने नै हो क्रिएट गर्ने नै हो वी सुड हेभ कन्फिडेन्स इन आवर सेल्फ हामी सबैले एज एन एजुकेटर हामी वी वुड लाइक टु क्रिएट हाम्रो सकेसम्म त्यस्तो प्लेटफर्म्सहरू तर यु हेभ टु कम फरवर्ड बिकज यु आर द ड्राइभर
अफ यर लाइफ होइन त्यो रिमोट कन्ट्रोल आफूले लिने हिम्मत राख्नु पर्दो रहेछ होइन मेरो आफ्नो लाइफमा पनि साँच्ची हो भने म आफूलाई आइएम अ रेबल भन्छु सुरुदेखि मैले कक्षा 8देखि रेबल गर्न सुरु गरेको घरमा अहिलेसम्म म घरको लागि एकदमै रेबल हो होइन मेन स्ट्रिममा म छैन न एजुकेसनमा न मेन स्ट्रिममा छु म अरूले सोचे जसरी मैले गरेर छैन गर्न सकेको छैन भन्नु पर्ला होइन अनि त्यो कारणले गर्दा तर आफूले म फेल भए पनि हुन्छु किनभने मेरै लागि मेरो चोइस थियो भनेर मेरो आफ्नो चोइसको काम गर्दाखेरि चाहिँ सेटिस्फ्याक्सनको लेभल पनि हाई हुन्छ होइन रेस्पोन्सिबिलिटी नै आफैले लिएपछि कसैलाई ब्लेम पनि गर्नु पर्दैन अर्काले गर्दा पनि भन्नु पर्दैन सो अनि त्यसको चाहिँ त्यो मान्छे भइसके पछाडि ह्युमनको डिप एउटा निड भने चाहिँ यु वान्ट टु सबसे ठुलो सेटिस्फ्याक्सन एउटा महिलालाई सोध्नु भयो भने के भन्दो रहेछ भन्न थाहा छ सबसे ठुलो सेटिस्फ्याक्सन मदरहुडमा छ भन्छ किन रहेछ भनेर मैले गएँ कि त्यो चाहिँ अन्टरप्रेन्योरसिपसँग यस्तो लिङ्क हुन्छ यी म स्टार्टअप इकोसिस्टममा काम गर्न थालिसकेपछि जब वेन वी क्रिएट समथिङ एन्ड नर्चर इट टु अ सर्टन लेभल त्यसको सेटिस्फ्याक्सन चाहिँ टु डिप हुँदो रहेछ क्या हो द्याट्स वाइ हामीले कुनै चिज आफ्नो ड्रिम त सधैँ एन्टरप्राइज मात्रै क्रिएट गर्नु पर्दैन होइन यो पडकास्ट तिमीले सुरु गर्यो यो पनि त यु क्रिएटेड इट एन्ड यु आर लाइक टेकिङ इट फरवर्ड नर्चरिङ इट भन्नुको मतलब द्याट गिभ्स यु immense satisfaction and sense of accomplishment, sense of happiness. किन भन्दा you created it, it's your baby भन्छ नि your baby बेबीलाई दिएर जन्माएर त्यो वार्मथका साथ त्यो केयरका साथ एउटा उस पुगेर जब त्यो बेबी ग्रो गर्छ नि द्याट इज सो पावरफुल अनि एज एन एजुकेटर पनि ठ्याक्कै त्यही हो खासमा मैले त्यहाँ सपोर्ट गरेको थिएँ कुनै जमानामा म पनि एउटा पात्र थिएँ उसको लाइफमा आज उसले त्यो गरिरहेछ भनेर हेर्दाखेरि जुन लेभल सेटिस्फ्याक्सन आउँछ सो द्याट्स त्यो भने एकदम लास्टिङ र पावरफुल र डिप सेटिस्फ्याक्सन हो क्या अरू चिज प्लेजरहरू भने मोमेन्ट्री हुन्छ भनेर स्पिरिचुअलिटीले पनि भन्छ नि सो त्यो डिप सेटिस्फ्याक्सनको लागि चाहिँ आफ्नो रिमोट कन्ट्रोल स्ट्रगल छ च्यालेन्जेस छ त्यो चाहिँ मैले एडभेन्चरसँग जोडेर आउँछु जहिले पनि कुनै पनि ट्रिपमा हामी जाँदाखेरि अप्ठ्यारोहरू त टन्नै छ नि त बाटोमा त कति अप्ठ्यारो आउँछ नि त होइन र बाटोमै त झुकाले पनि टोक्छ यो पनि गर्छ बिरामी पनि भइन्छ तर वेन वी रिच द्याट समिट त्यो डेस्टिनेसन त्यहाँ हो नि त आउने त मजा आउने त होइन यस भन्छ नि हामीले जब गरेर द्याट्स वाइ त्यो जर्नीलाई चाहिँ हामीलाई इन्जोय गर्दै त्यो मसँग पर्पस छ त्यसलाई ड्राइभ गर्दै जाने हो भने चाहिँ मलाई लाग्छ फेल होस् सानो होस् मैले चाहिँ भने त्यो सधैँ हामीले सुन्थ्यो नि क्लिसे एउटा डेफिनेसन लाइफ इज नट अ डेस्टिनेसन इट्स अ जर्नी भन्थ्यो आज यस्तो घरि याद आउँछ यस्तो मलाई फिल हुन्छ कि साँच्चीकै रहेछ यार आफूले लिभ गरेपछि मात्रै थाहा किनभने त्यो डेस्टिनेसन त कहाँ पुग्छ पुग्दैन भने आफ्नो कन्ट्रोलमा छैन नि त यो 20 वर्ष झ्याप्याक्कै गएर एक्ज्याक्टली एब्सोल्युटली हो किनभने यति रिफ्लेक्ट गरिँदो रहेछ अनि त्यो चाहिँ विस्डमहरू डेभलप हुँदै जान्छ अनि भन्या चिज लिभ गरिन्छ नि त लिभ नगरेको चिज आफ्नो हुँदो रहेछ सुन्या मात्रै हुन्छ होइन अनि सुन्या पनि हुन्छ साइड पनि गरे हुन्छ बट आफ्नो भएको हुँदैन आफ्नो नभएसम्म मजै नआउँदो रहेछ अनि म एक्ज्याक्ट अनि डेस्टिनेसन चाहिँ साँच्चीकै यहीँ पुग्छु भनेर पुग्न पनि नसकेला किनभने सो मेनी एक्सटर्नल फ्याक्टर्स विच आर बियोन्ड यर कन्ट्रोल तर यु आर ट्राभलिङ नि त अनि त्यहीँनिर मजा लुटेन भने त अनि कहाँ पुगेन भने कि मर्ने त होइन अनि द्याट्स वाइ त्यो जर्नीमा आफूले चुज गरेको इन्फर्म्ड कन्सियस आफ्नो इन्डिपेन्डेन्ट चोइसेसहरू छ भने चाहिँ यु नेभर रिग्रेट आई थिङ्क मेरो बुझाइ चाहिँ त्यति हो एन्ड इट्स मैले धेरै अरू साथीहरूको सुन्दा नि अलमोस्ट उस्तै एक्ज्याक्टली आई थिङ्क नाउ वी सुड क्वेसन वाट इज डेस्टिनेसन के होइन डेस्टिनेसनलाई नि क्वेसन गर्नुपर्छ होला बिकज इट्स नट जहाँ रोक्यो त्यही डेस्टिनेसन होइन एब्सोल्युटली यु नेभर नो एक्ज्याक्टली अनि मलाई चाहिँ हजुरको एउटा यो म जस्ट टु कन्क्लुड होइन मलाई चाहिँ के दामी लाग्यो भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल यति अहिले यो हाम्रो पोडकास्ट चाहिँ म्याक्सिमम् हेर्ने अडियन्स 18देखि 60% चाहिँ 18 to 24 अनि त्यसपछिको के अरे 30% चाहिँ 24 to 34 हो कि होइन सो जुन मेजर एउटा यो मिलिनियल्सले हेरेर आएको छ होइन इट्स सो मच मोटिभेटिङ कुन सेन्सबाट भन्दाखेरि चाहिँ एउटा इन्स्टिट्युसन लिड गरेर आएको मान्छेको थट प्रोसेस कस्तो छ भन्दाखेरि जे गरे पनि हुन्छ नि त नेपालमा आफूले जेमा प्यासनेट छ जे गर्न मन छ त्यसैलाई लिएर अगाडि बढ्यो हुन्छ सक्सेस त क्रिएट गर्ने कुरा त्यो माइन्डसेट हुने हो त डेफिनेटली द भाइब्रेसन यु आर स्प्रेडिङ होइन अराउन्ड यु इज सो भ्यालुएबल होइन अनि मलाई त्यसमै थोरै क्ल्यारिफाई गर्ने मौका पाइन्छ क्ल्यारिफाई भन्दा पनि थप्ने मलाई अर्को एउटा मैले डिस्क्लेमर होइन नि हेट गर्ने नै कुरा भन्नु पर्ला हेट भन्दा त्यति राम्रो शब्द सुन्ला तर आई डोन्ट लाइक भने यो करियर गाइडेन्सहरू यस्तो गर्दा राम्रो हुन्छ यसको स्कोप छ भन्नेहरूसँग चाहिँ हाम्रो उसकोमा कुरा सुरु भएको थियो नि यो के अरे साइकोमेट्रिक टेस्ट
पर्सनालिटी डेभलपमेन्ट अनि त्यसै यो चोइस गर्नुपर्छ आई एब्सोल्युटली डोन्ट बिलिभ इन द्याट एब्सोल्युटली किनभने मान्छेलाई एक्सप्लोर गर्दै एक्सपेरिमेन्ट गर्दै ट्राई गर्दै गर्न दिनुपर्छ होइन सो त्यो यो गर्दा तैँले ठिक त्यो गर्दा बेठिक यसको स्कोप छ भने स्कोपको लागि गर्ने कि आफ्नो अफकोर्स सेटिस्फ्याक्सनलाई भोलि आफ्नो प्रोफेसनसँग पनि जोड्दै जानुपर्छ अर्न पनि गर्नुपर्छ लिभ त गर्नु पऱ्यो बट देन विच कम्स फर्स्ट भन्ने कुरा हो क्या अगेन स्कोप छ भन्दैमा म मनै नपर्नेले चाहिँ एकछिनलाई मानौँ इन्जिनियरिङमा जान नसकुला स्कोप छ भन्दैमा म कम्प्युटर साइन्स एआईमा जान नसकुला नि त होइन मलाई एजुकेसन मनपर्छ भने म एजुकेसन त्यहीँबाट म दाल भात पनि खाने उपाय खोज्नुपर्छ होइन सो त्यो एउटा चाहिँ मेरो ठुलो एउटा अर्को एउटा अन्डरस्ट्यान्डिङ छ कि र मेरो बिलिफ छ कि यो मान्छेलाई त यस्तो बन्नुपर्छ त उस्तो बन्नुपर्छ इज द्याट्स इम्पोजिसन क्या अगेन डोन्ट इम्पोज एनिथिङ अन द ह्युमन बिङ्स अनि आई थिङ्क 21st सेन्चुरीमा चाहिँ के रियलाइज गर्नुपर्छ भन्दाखेरि चाहिँ ह्युमन्सको निड एकदमै भेराइटी भइसकेको छ क्या यु क्रिएट एनिथिङ होइन दे विल गो फर इट के होइन सो आई थिङ्क एआईमा अपर्च्युनिटी छ भनेर एआईमै जम्प हान्न पर्दैन कि तिमीलाई जे गर्नु मन छ गर अनि 7 बिलियन पिपल 8 बिलियन पिपलमा चाहिँ हिजो कसैले एआई क्रिएट गर्दै भएर न अपर्च्युनिटी भयो हो एआई आउनुभन्दा कसलाई थाहा थियो एआई अपर्च्युनिटी समबडी डिड डिफ्रेन्टली त्यहाँनिर पनि डिफ्रेन्ट थिङ्स अनि एआई क्रिएट गर्यो अब हामी फेरि एआईमा मात्रै अब अर्को बिआई हुनसक्छ नि त अब कसैले बिआई क्रिएट गर्दैला डेफिनेटली एकदम अनि मलाई अस्तिको के अरे यही कुरासँग जोड हुन त अघि हामीले हल्का थोरै अगाडि एन्टरप्रेन्योरसिपको कुरा गरेको थियौँ होइन मलाई चाहिँ लास्ट टाइम अस्ति हाम्रो मिटिङमा चाहिँ एउटा कुरा एउटा म फर्किँदासम्म पनि एउटा हजुरले भनेको एउटा वर्ड चाहिँ दिमागमा हिट भयो कि डेमोक्रेटाइजिङ वेल्थ क्रिएसन भनेर क्या अनि सच अ ब्युटिफुल वे टु सी द होल आइडिया अफ एन्टरप्रेन्योरसिप के होइन त्यसको बारेमा केही भनिदिनु हजुर मलाई लागेको चाहिँ के छ भने यसमा अगेन फेरि यसमा पनि गाली खाइएको छ नेपालमा कस्तो छ भन्दाखेरि हिस्टोरिकली हेर्ने कसैको दोष होइन क्या हिस्टोरिकली कसरी आयो भने रियालिटीलाई मात्र भने त्यो कम्युनिटीले गल्ती गर्यो अथवा यो मेरो भनाइ नै होइन जस्तो वे लाइक हाम्रो प्रोफेसनहरू पनि त्यसरी डिफाइन भएको थियो क्या होइन बाहुन भएपछि टिचर हुनुपर्ने ब्युरोक्रेसी अथवा पोलिटिक्समा जानुपर्ने होइन छेत्री भएपछि सैनिक यसमा जानुपर्ने अनि नेवार भएपछि बिजनेस गर्नुपर्ने सो भनेपछि वेल्थ कसको हातमा बढी छ भन्दाखेरि सर्टेन कम्युनिटिजको हातमा र सर्टेन लाइक ह्यान्डफुल पिपलको हातमा थियो राइट एक्ज्याक्टली हिस्टोरिकल्ली होइन नट ब्लेमिङ एनीवन अफकोर्स त्यसरी नै आयो मैले भने नि बाहुन जति यस्तोमा गयो यो भयो द्याट्स वाइ नेचुरली त्यो कसरी भयो भने प्रोफेसन्सहरू नै त्यसरी आयो त्यो कहाँ तर हामीले त्यसलाई त ब्रेक त गर्नु छ पोलिटिक्समा नि अरू सबै आउनु छ होइन इन्क्लुसिभ हुनु छ सबैलाई अपर्च्युनिटी छ ब्युरोक्रेसीमा नि सबै आउनु छ एजुकेसनमा नि सबै आउनु छ भनिसके पछाडि हामीले त्यो वेल्थ क्रिएसन जुन 21st सेन्चुरीमा वेल्थले नै सबै चिज डिफाइन गरिरहेछ नि त होइन भनेपछि वेल्थ क्रिएट गर्ने अपर्च्युनिटी चाहिँ हिजो के रह्यो भन्दाखेरि जो धनी छ त्यसको जेनेरेसन के भन्छ सक्सेसरहरूले मात्रै पायो किन भन्दाखेरि ठुलो इन्भेस्टमेन्ट गरेर ठुलो मनी अट्र्याक्ट्स मनी भन्ने जुन फिलोसफी थियो नि जुन थियोरी थियो त्यसलाई चाहिँ च्यालेन्ज गर्नुपर्छ त्यसलाई च्यालेन्ज अहिले थ्याङ्क्स टु दिस इनोभेसन टेक्नोलोजी एन्ड स्टार्टअप इकोसिस्टम स्टार्टअपको वेब संसारभरि जसले के गर्यो भने अब धनीको छोरा मात्रै अथवा छोरी मात्रै धनी हुने होइन कि जोसँग आइडिया छ जोसँग यो स्पिरिट छ जोसँग इनोभेसन छ जोसँग त्यो जुनुन छ उसले के गर्ने भने उसले चाहिँ क्रिएट गर्न सक्यो अनि क्रिएट गरिसकेपछि खल्तीमा सुक्कु नभए पनि आफूले एउटा लेभलमा पुऱ्याए पछाडि अरूको इन्भेस्टमेन्ट थ्याङ्क्स टु अगेन यो प्राइभेट इक्विटी एन्ड इन्भेस्टमेन्ट विशेषहरू त्यसको पनि टन्नै क्रिटिसिजम्सहरू त छ तर त्यसमा अहिले नगरौँला होइन सो त्यो आइसके पछाडि उनीहरू पनि मिलनायर र पिलनायर हुन सक्यो भनेपछि यो वेल्थ क्रिएट गर्ने अपर्च्युनिटिजको लागि चाहिँ हामीले यदि प्रपर अन्टरप्रेनर इकोसिस्टम थ्रु आउट द कन्ट्री पुऱ्याउन सक्यौँ त्यो भने के हो भन्यो भने अन्टरप्रेनर इकोसिस्टम भने एउटा अन्टरप्रेनरलाई प्रमोट गर्नलाई के चाहिँदो रहेछ भन्दा राम्रो एजुकेसन चाहियो होइन त्यसपछि इन्फर्मेसनको एक्सेस चाहियो त्यसपछि मेन्टोर्सहरू हुनु पऱ्यो एक्सेस टु फाइनेन्स हुनु पऱ्यो अनि यति भइसके पछाडि र एक्सपोजर हुनु पऱ्यो त्यति भइसकेपछि त जसले पनि गर्न सक्ने भयो नि त जुनसुकै नुक एन्ड कर्नरबाट पनि आउन सक्छ जसले पनि अटेम्प्ट गर्न सक्ने भयो एब्सोल्युटली होइन अटेम्प्ट एक्ज्याक्टली राइट थ्याङ्क यू सो मच फर करेक्टिङ होइन अटेम्प्ट गर्न सक्ने भयो हो त्यो अपर्च्युनिटी क्रिएट गर्नलाई चाहिँ हामीसँग एउटा थ्राइभिङ फङ्सनल एउटा इकोसिस्टम नेसन वाइड लानुपर्छ सो द्याट वी क्यान डेमोक्रेटाइज द वेल्थ क्रिएसन प्रोसेस जस्तो वे अघि हामीले ब्याकग्राउन्डमा कुरा गरेर जस्तै अगेन अहिले इन्फर्मेसनलाई डेमोक्रेटाइज भएको छ थ्याङ्क्स टु इन्टरनेट टेक्नोलोजी होइन अहिले इन्फर्मेसन अथवा मिडियालाई डेमोक्रेटाइज भएको छ होइन यसरी पडकास्टहरू सञ्चालन गर्न सकिएको छ अदरवाइज अरबौँ लगानी गर्नु पर्थ्यो करोडौँ लगानी ठाउँमा 10जनालाई ढोग्नु पर्थ्यो एब्सोल्युटली भने पछाडि हामीले त्यही चिज चाहिँ गर्न सक्यौँ भने धेरैलाई अपर्च्युनिटिज क्रिएट हुन्छ र वेल्थको डिस्ट्रिब्युसन चाहिँ त्यो ल्यान्डस्केप चेन्ज गर्न सकिन्छ होला भन्ने मेरो आफ्नो धारणा हो अमेजिङ आइडिया सो मलाई अब हामी अलमोस्ट लास्टतिर आइसकेको छौँ होइन मेरो अर्को एउटा अबको हजुरको भिजन चाहिँ के हो
मेरो लागि त एउटा एकदमै सिम्पल एकदमै फोकस्ड ओन्ली वान गोल लाइफमा सधैँ कति अर्काको खतरा युनिभर्सिटिजहरू छन् भनेर गेटमा भित्र पनि होइन क्या भित्र गएर त्यहाँ पढे त राम्रै हो धेरैले राम्रो गरेर गेटमासम्म जाँदाखेरि पनि प्राउड फिल गरेर गेटबाट फोटो खिचेर आई एम एट फलानु इन्स्टिट्युसन हार्वर्ड अथवा एमआइटी अथवा स्ट्यानफोर्ड भन्ने जमाना अब उहाँहरूको ग्रेट इन्स्टिट्युसन्स हो आई हेभ अ लट अफ रेस्पेक्ट विथ देम होइन तर हामी चाहिँ त्यति बेवकुफ खतम हुँदा अब हामीले चाहिँ एउटा त्यस्ता इन्स्टिट्युसन्सहरू पनि खडा गर्न नसक्ने भनेर आइएम नट सेङ हार्वर्ड यो भने होइन यस्तो क्रिएट गर्छु भने होइन त्यो गर्नु नक्कल गर्न खोजे होइन एब्सोल्युटली होइन तर के चाहियो भन्दाखेरि हामीलाई चाहिँ त्यो अघि भने प्रोग्रेसिभ एजुकेसनको फिलोसफीमा बेस्ड त्यो कम्युनिटी एज करिकुलम एजुकेसन भने इट हेज टु बी एन इन्टेग्रल पार्ट अफ कम्युनिटी होइन अझ राम्रो वर्ड उहाँले युज गर्नुभयो हाम्रो जन डुवीहरूले कम्युनिटीसँग विजडम छ कम्युनिटीसँग पनि लोकल टेक्नोलोजी लोकल नलेज बेसहरू टन्न छ त्यसलाई एजुकेसनको करिकुलममा कसरी ल्याउने द्याट्स ए कम्युनिटी एज करिकुलम भने होइन सिमिलरली एजुकेसनले जे पनि गर्छ डेलिबरेसन क्रिटिकल थिङ्किङ नयाँ चिजसँग आउँछ इनोभेसन त्यसले कम्युनिटीको प्रब्लमलाई सल्भ गर्नु पर्यो सो यसरी ह्यान्ड इन ह्यान्ड काम गर्न सकिन्छ भन्ने विश्वासका साथ हामीले चाहिँ एउटा टिम गठन गरेका छौँ होइन अनि त्यस पछाडि त्यसले चाहिँ एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन जसले चाहिँ आफ्नो डिग्री आफै अफर गर्न सकोस् होइन इट्स नट नेसेसरी टु बी एन युनिभर्सिटी हुनैपर्छ भन्ने पनि छैन नेपालमा युनिभर्सिटी भने चाहिँ फेरि कस्तरी हेरिरहेछ अहिले भने ट्रेडिसनल्ली युनिभर्सिटी भने बिग इन्फ्रास्ट्रक्चर हुनुपर्छ हजारौँ के भन्छ रोपनी जग्गा हुनुपर्छ ठुल्ठुलो धेरै बिल्डिङ हुनुपर्छ अनि त्यस पछाडि लाखौँको स्टुडेन्ट हुनुपर्छ हजारौँ स्टुडेन्ट्स हुनुपर्छ सबै फ्याकल्टी हुनुपर्छ भन्ने चिजलाई चाहिँ यो संसारभरि धेरै भइसक्यो अमेरिकामा इन्डियामै तपाईँहरू हेर्नुभयो भने आइआइएम अथवा आइआइटी पनि युनिभर्सिटी होइन इन्स्टिट्युट छ नामै होइन इन्डिपेन्डेन्टली इनोभेसन अनि नेपाल भनेको चाहिँ डिभर्स छ नि त सबै सेन्समा ल्याङ्ग्वेज एथनिक ग्रुप अनि बायोडाइभर्सिटी जियोग्राफिक सबै होइन सबै चिजमा हेर्दाखेरि कल्चर हेर्दाखेरि भने हामी सधैँ युनिफर्म युनिभर्सिटिजहरू बनाउने किन कोसिस गरेँ अब मैले पनि बुझाएको छैन द्याट्स वाइ वी ट्राइङ टु चेन्ज द्याट काइन्ड अफ त्यो त्यही भएर हामीले इनोभेटिभ मोडल्सहरूलाई ठाउँ दिनुहोस् होइन क्रिएटिभ मोडल्सहरूलाई ठाउँ दिनुहोस् हामी स्मलै हुन चाहन्छौँ वी वान फोकस अन अन्टरप्रिनरसिपलाई सेन्टरमा राखेर अरू चिज बिल्ड गर्न चाहन्छौँ किनभने नेपाल इज फुल अफ रिसोर्सेस वाट वी हेभ नट बिन एबल टु डु इज एक्सप्लोइट दोज रिसोर्सेस त्यसको लागि नै त्यो अघि स्टेटस कोलाई च्यालेन्ज गर्ने नयाँ तरिकाले काम गर्ने अनि त्यसलाई मोबिलाइज गरेर सोसाइटीको प्रब्लमलाई एड्रेस गर्न सकिन्छ भन्ने विश्वासका साथ त्यसको लागि यो प्रोग्रेसिभ मोडल र कम्युनिटीसँगै मिलेर काम गर्नुपर्छ भन्ने किनभने कम्युनिटीमै समस्या समाधान गर्छ भने कम्युनिटीलाई नबुझी उनीहरूसँग नसिकिकन होइन अनि त्यसमा कसरी गर्न सकिन्छ भने त्यस्तो एउटा हामी कम्युनिटीसँगै पार्टनरसिपमा कसरी त्यस्तो एउटा इन्डिपेन्डेन्ट कलेज गर्न सकिन्छ भनेर अहिले होल एफर्ट चाहिँ त्यो गर्दैछौँ र अनि अहिले भएकै एक्जिस्टिङ स्ट्रक्चरमा चाहिँ कसरी त्यो सबै एलिमेन्ट्सलाई चाहिँ प्र्याक्टिस गर्दै बिल्ड गर्दै जाने र सबैसँग कोलाबरेट गर्दै अगाडि बढ्ने भनेर हामी अगाडि बढिरहेछौँ द्याट्स आवर अब हुन त हजुरसँग जस्तै फर इक्जाम्पल हजुर जुन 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 स्पिडमा जुन प्रोसेसमा जुन अवेरनेसमा अगाडि बढ्नुभएको छ होइन त्यसमा त सायदै अब आई हेभ अ मतलब आई क्यान सायदै आई क्यान एडभाइस समथिङ बट देन अगेन बिकज यु लिसन टु द यङ पिपल होइन एन्ड आई थिङ्क द ओन्ली वे वान अफ द वे कुड बी होइन रिमुभिङ द्याट डिस्क्लेमर होइन एन्ड बिङ भेरी भेरी भोकल अबाउट इच एन्ड एभ्री स्मलर थिङ्स द्याट यु गाइज आर एक्जिक्युटिङ एट किङ्स के थ्याङ्क यू सो मच फर द्याट अनि होइन डेफिनेटली अनि यु गाइज आर डुइङ इट मेरो एउटा सेकेन्ड लास्ट क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ हाउ डु यु सी सोसल मिडिया सोसियल मिडिया अघि भने जस्तै मिडियालाई डेमोक्रेटाइज गरेको छ सबसे सजिलो चाहिँ होइन त्यसपछि इट हेज रियली चेन्ज द ल्यान्डस्केप अफ मिडिया कुनै पनि चिजको डेभलपमेन्टको फेजमा अर्ली फेजमा चाहिँ के हुन्छ भने एउटा फेजमा त्यो आउँछ आइसके पछाडि के हुँदो रहेछ भने हरेक चिजमा स्टार्टअपमा पनि त्यही भन्छ एकदमै फेसनेबल भयो एकदम हेवायर गयो भन्छ पहिला त आउनु त पऱ्यो आइसके पछाडि नेक्स्ट स्टेप हो क्या त्यो स्टेपमा चाहिँ अब हामीले के बुझ्नु पऱ्यो भने सोसियल मिडियाको रियल युज के हो प्रोडक्टिभ युज के हो रेस्पोन्सिबल युज के हो अगेन एकअर्कालाई हार्म नगरिकन होइन त्यो त्यहाँनिर
फ्यासनेबल तरिकाले मात्र नचलाइकन रेस्पोन्सिबल तरिकाले रेस्पोन्सिबल ड्राइभिङ भने जस्तै रेस्पोन्सिबल ड्रिङ्किङ भने जस्तै सोसियल मिडियालाई पनि रेस्पोन्सिबल तरिका एकअर्कालाई लर्न गर्ने प्लेटफर्मको रूपमा एकअर्कासँग कोलाबरेट गर्ने प्लेटफर्मको रूपमा इन्फर्मेसनको सेयरिङको रूपमा होइन नेटवर्किङको रूपमा हामीले युज गर्न सक्यो भने इट हेज अ ट्रिमेन्डस पोटेन्सियल मन लाग्छ इट हेज अलरेडी मेड अ ह्युज इम्प्याक्ट जस्तो कतिपय गभर्मेन्टको डिसिजन्सहरूमा पनि युथहरू होइन त्यसकै थ्रु के भन्छ स्ट्रिटमा आएर कहिल्यैतिरै एक्टिभ नभएको युथहरू कस्तो पोलिटिकली कन्सियस भएर सोसाइटीप्रति कन्सियस भएर डेमोन्स्ट्रेसनमा आएर कति धेरै चेन्जेसहरू पनि भएको हुनाले म चाहिँ एकदम पोजिटिभ छु अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जुन टर्ममा हजुर एकदम विश्वास गर्नुहुन्छ नि एन्टरप्रेन्योर्स भनेर होइन आई थिङ्क दिस हेज बिन वान अफ द बिगेस्ट के भन्छ ब्लेसिङ फर एन्टरप्रेन्योर्स के अहिलेको एन्टरप्रेन्योर्सको लागि राम्रो कुरा मैले बिर्सेको कुरा जस्तो आजकल फेसबुकमा मात्रै +2 पनि नसकाइ स्कुल गर्दाखेरि फेसबुकमै सामानहरू बेचेर होइन फेसबुकलाई थ्रु नै अनलाइन के अरे इकमर्स सुरु गरेर टन्न सुरुदेखि नै पैसाहरू जम्मा गर्न थालेर बिजनेस सिकेर गर्ने टन्न मैले साथीहरू भेटाएको छु कति राम्रो लाग्छ त्यसो होइन अनि अब फ्रम माई एन्ड वाट आइम डुइङ आइएम बेटिङ 110% अन सोसियल मिडिया होइन अनि आई थिङ्क कि दिस हेज अझै बिगर इम्प्याक्टको कन्टेक्समा चाहिँ सो आजको मेरो लास्ट क्वेसन चाहिँ होइन जस्तै फर इक्जाम्पल लेट्स से इफ यु आर गिभन अ बिल बोर्ड विथ थाउजन्ड्स एन्ड मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे होइन अप एन्ड डाउन सो what would you want to write? Now it cannot be a random status from an internet and it has to be something that has touched you, moved you and you'd like to be more vocal about it. त्यसको बारेमा हजुरले भनिदिनु पर्यो अनि हाम्रो एउटा प्लेटमा छाएर लेखिदिनु पर्यो. Dare to be original. Nice. As simple as that. यो हजुरको यो पेन भयो. I think यो दुईटा प्लेट खाली छ. हजुर यहीँ आउनुपर्छ होला. हेडफोन निकाल्दा हुन्छ. ए ओके. What a signature name so that we remember you. Perfect. So मैले आफ्नो तर्फबाट भन्दाखेरि चाहिँ थ्याङ्क यू सो मच आज आइदिनु भयो होइन अनि आई थिङ्क देयर आर सम कपाल अफ टेकअवेज आज मेरो लागि चाहिँ एटलिस्ट आज अब हामी टन्नै कुरा हार्यौँ होइन अनि आई थिङ्क यो अहिलेसम्म यति यो पोइन्टसम्म चाहिँ हाम्रो अडियन्सले यति सुनिराख्नु भएको छ भन्दाखेरि द्याट्स दे वी डिस्कस सो मेनी थट्स तर मेरो आजको टेकअवे चाहिँ के भन्दाखेरि अबदेखि कतिपय कुराले मलाई बदर गर्दाखेरि चाहिँ देयर इज वान क्वेसन द्याट आइम गोइङ टु आस्क माइ सेल्फ यसलाई सेन्टरमा राख्नुपर्छ अनि आई थिङ्क द्याट इज समथिङ अरू विथ मेनी अदर थिङ्स होइन आइम टेकिङ अवे द्याट हजुरसँग त म भन्नेवाला चाहिँ अरूलाई पनि आइम गोन क्रेडिट यु तर आइम गोन बी लाइक युज द्याट टर्म कि सेन्टरमा राख्नु जरुरी छ कि छैन भनेर होइन अनि हजुरसँग कुरा गर्दाखेरि चाहिँ होइन एउटा जस्तै अस्ति पनि फर्स्ट टाइम त्यहाँ हामी क्याफेमा भेट्दाखेरि चाहिँ हजुरले के छ यार भन्नुभयो कि नाइमस लाइक हुन्छ नि होइन त्यो फर्स्ट शब्दले मलाई हल्का म कम्फर्टेबल भएको थिएन हल्का यसो गरेर अब टिचर हो होइन प्रिन्सिपल हो गएर अब भन्न बोलाउँदा के छ यार भनेपछि त त्यो हजुर खोलिदिनु भयो कि अब इट वाज लाइक सर भर्खरै आउनुभयो भने त्यो एउटा इट वाज अ डिफ्रेन्ट इन्भाइरोमेन्ट हजुरले क्रिएट गरिदिनु भयो कि अनि अहिले कुरा गर्दाखेरि पनि त्यो हजुरको आँखामा फिल हुन्छ कि हुन्छ नि हजुर त्यो एनर्जी त्यो भाइसँग कुरा गर्नु छ नि इट्स रियली नाइस एनर्जी द्याट जुन स्प्रेड भइरहेको छ अनि थ्याङ्क यू सो मच आइदिएकोमा हजुरलाई के भन्नु छ लास्टमा मलाई थ्याङ्क यू भन्नु छ थ्याङ्क यू सो मच अनुप थ्याङ्क यू सो मच अब त्यही नै हो मैले भन्ने चाहिँ सबै कुराहरू भनि नै सकेँ थ्याङ्क यू सो मच फर दिस वन्डरफुल प्लेटफर्म म धेरै मिडियामा आउने मान्छे होइन त्यति धेरै चाहना पनि राख्दिनँ र त्यति धेरै मिडियाले पनि म प्रति चाहना राख्दैन सो आफ्नो कुराहरू के राख्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद सो थ्याङ्क यू सो मच वी निड टु वर्क टुगेदर डेफिनेटली अनि फर एभ्री वान विच वाचिङ दिस होइन एकदमै यङ पिपलले हेरिराख्नु भएको छ द्याट सो मेनी थिङ्स द्याट इज यट टु बी डन इन नेपाल होइन अनि आई थिङ्क अबको जेनेरेसनहरू अबको हाम्रो यो अगाडि लिड फर्ममा भएको मान्छेहरू चाहिँ आर भेरी ओपन टुवर्ड्स इन्करेजिङ यङ पिपल होइन सो आई थिङ्क मोर एन्ड मोर यङ पिपल सुड ट्रस्ट देम सेल्फ होइन एन्ड ह्याभ द्याट गट्स टु कम अहेड के अनि त्यसको लागि चाहिँ अब लड्न पर्ने ठाउँमा लड्न पऱ्यो जिद्दी गर्ने ठाउँमा जिद्दी गर्नु पऱ्यो बट देन यस बी ओरिजिनल होइन सो यही भन्दै आई होप आजको एपिसोडबाट तपाईँले टन्नै सिक्नु भइसकेको होला keep supporting us because that is only one way we will be more motivated to bring more amazing content like such. We're gonna come back again
विथ आवर न्यू अझै खतरा खतरा मान्छेहरू होइन. टिल देन यु गाइज टेक केयर. बाई. थ्याङ्क यू सो मच.